हेलो हाई नमस्ते साथीहरूलाई वेलकम गर्न चाहन्छु मेरो एउटा ब्रान्ड न्यू अर्को एउटा भिडियोमा। र आज मसँग छ एसएमपीएस स्विच मोड पावर सप्लाई। यो चाहिँ जेडीकीको छ, तपाईँले यहाँ देखिरहनु भएको छ। यहाँ स्विच मोड पावर सप्लाई भनेको छ। यसको चाहिँ तपाईँको यहाँ देखिरहनु भएको छ एसी 220 भोल्ट है, र त्यसपछि 60 हर्ज भनेको छ। र साथीहरूलाई चाहिँ यो एसएमपीएस गुड कन्डिसनमा छ कि छैन भनेर चाहिँ आज म चाहिँ कसरी चेक गर्न सकिन्छ हजुरहरूले आफ्नै घरमा भनेर चाहिँ म तपाईँलाई चाहिँ आज चाहिँ एउटा सानो इन्फर्मेसन सेयर गर्न गइरहेको छु। तपाईँहरूले आफै घरमा बसेर पनि यो चेक गर्न सक्नुहुन्छ, यसको लागि खासै त्यस्तो समस्या छैन। तर तपाईँसँग चाहिँ एउटा यस्तो खालि एउटा वायर हुनुपर्छ। यो चाहिँ वायर एउटा मैले बनाएको छु है, तपाईँहरूले पनि यसरी बनाउन सक्नुहुनेछ। र यसलाई चाहिँ मैले चाहिँ बनाएर त्यसपछि तपाईँहरूलाई चाहिँ अब मेनली तपाईँको यो हाम्रो यो ठुलो खाले हुन्छ नि, यो तपाईँको मदरबोर्डमा लाग्ने यो जुन देखिरहनु भएको छ यसमा चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ। यसरी हेर्दाखेरि यो हरियो छ नि, हरियो र कालो, तपाईँको हरियोभन्दा अगाडिको एउटा कालो छ देखिरहनु भएको छ तपाईँले स्क्रिनमा है। हाम्रो योमा यो हरियो र यो कालोमा यहाँबाट चाहिँ तपाईँले जुन पोइन्टमा यो गएको छ त्यहाँ चाहिँ तपाईँले चाहिँ सिम्पली यहाँ चाहिँ यो चाहिँ एउटा पिन, यो पिनको चाहिँ एउटा यो भाग र अर्को भाग एउटा चाहिँ हरियोमा हाल्नुहोस्, मैले बिस्तारै हाल्छु है। त्यसपछि अर्को चाहिँ कालोमा यसरी मिलाएर सिम्पली यसरी हालेर यसरी हाल्दा त्यसपछि तपाईँले यसले चाहिँ पावर चाहिँ दिन सक्नुहुन्छ। यसलाई चाहिँ सिम्पली यो एउटा पावर केबल छ मसँग, पावर केबल। यसलाई चाहिँ मैले पावर जोडिरहेको छु है। यसलाई चाहिँ सिम्पली तपाईँले यहाँ चाहिँ यसको चाहिँ यो फिमेल भाग, यो चाहिँ फिमेल भयो, यो चाहिँ मेल, फिमेल र मेल चाहिँ यसरी जोडिदिनु होला। सिम्पली यसरी हेरेर यसरी जोडेर तपाईँले चाहिँ यहाँ चाहिँ अनि पावर अन गर्न सक्नुहुन्छ। तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ फ्यान चाहिँ आइसकेको छ। सो यो यसरी चाहिँ तपाईँले कनेक्सन चेक गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ तपाईँको सिम्पली यहाँ हेर्नुहोस्, हरियो र कालो है। एउटा चाहिँ कतिमा छ भने चाहिँ कालो थर्डमा छ, हरियो फोर्थमा छ। यो चाहिँ तपाईँले एकदम ध्यान दिएर तपाईँले गर्नुभयो भने तपाईँले चाहिँ यसरी चाहिँ एसएमपीएस गुड कन्डिसन छ कि छैन, चल्छ कि चल्दैन भनेर एसएमपीएस चेक गर्न चाहिँ यो चाहिँ एउटा चाहिँ ट्रिक्स हो। साथीहरू आजको यस भिडियोमा यति मात्रै। साथीहरू यो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने पक्कै लाइक र सेयर गरिदिनु होला। र अरूहरू पनि यस्तै भिडियो हेर्न चाहन्छ भने प्लिज हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र आगामी दिनमा यस्तै भिडियोका ल्याउने वाचक साथ यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।